मुलुकमा जुन राजनीतिक अस्थिरताको कारणले हामीले न उत्पादन बढाएछ, उत्पादन बढाएछ न व्यापार बढाएछ न व्यवसाय बढाएछ, होइन मान्छेमा जनतामा विश्वास पनि भएन, युवाहरूमा विश्वास पनि भएन, यो राज्यले यो सरकारले के न केही गर्न सक्छ गर्न अब हामी यहाँ बस्नुपर्छ भनेर चाहिँ परिस्थिति बनेन, काफी निराशा सबैतिर अविश्वास होइन को परिस्थिति धेरै घर्किसकेका हुनाले हामी चाहिँ तपाईँको बारम्बार चाहिँ आम्ने सामान हुनुपर्ने दुईवटा शक्ति नेकपा एमाले नेपाली काङ्ग्रेस यसकारणले मिलेको हो कि यो सबै स्थितिलाई चाहिँ कसरी हामी चाहिँ अन्त्य गर्न सक्छौँ। जनतामा एक खालको विश्वास जगाउनु पऱ्यो, भरोसा जगाउनु पऱ्यो, नेपालमा पनि सरकार छ, यो सरकारले केही न केही गर्छ भनेर एक खालको जनतामा विश्वास दिलाउनु जगाउने काम गर्नु पऱ्यो भनेर हामीले यो कोलिसन गरेको होइन। आर्थिक चाहिँ विशृङ्खलता यति धेरै बढ्यो, यति धेरै बढिरहेको छ होइन, राजस्व हाम्रो घटिरहेको छ, पुँजीगत खर्चै छैन, हाम्रो खर्चै छैन भनिनुहुन्छ, 50-60% पुँजीगत खर्च हुन्छ, चालु खर्च यति धेरै बढिसक्यो, 71% चालु खर्च हुन्छ होइन, झन्डै झन्डै 30-29 जति पुँजीगत बजेट हुन्छ त्यो पनि 50% पनि कारण हुँदैन भने कति धेरै चाहिँ तपाईँको भयावह स्थितिमा छ मुलुकको परिस्थिति होइन। यो चिजलाई पनि अन्त्य नगरिकन हाम्रो मुलुकको चाहिँ यो गति अगाडि बढ्न सक्दैन भन्ने हो दोस्रो। तेस्रो कुरा चाहिँ सुशासन या भ्रष्टाचार या कमिसन तन्त्र जसरी हाई भइरहेछ होइन, यसमा एउटा इच्छा शक्ति भएको चाहिँ सरकार चाहिन्छ, भ्रष्टाचार नियन्त्रण गरेर चाहिँ सुशासन कायम गर्ने, विकास र समृद्धिको गतिलाई अगाडि बढाउने हो भने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ आठ हिम्मतका साथ काम गर्नुपर्ने स्थिति देखिन्छ। त्यसको लागि पनि हामीले यो गठबन्धन गरेको हो। अर्को कुरा चाहिँ मुलुकको चाहिँ जे खालको पहिचान छ, जे खालको हाम्रो प्रतिष्ठा छ, यसलाई चाहिँ बरकरार राख्नु पऱ्यो इन्टरनेसनल कम्युनिटीको बिचमा होइन, हाम्रो दुइटा छिमेकीहरू बिचमा पनि हामीले एउटा चाहिँ विश्वसनीय शक्तिको रूपमा चाहिँ स्थापित हुनुको लागि सरकार चाहिँ बोलियो हुनुपर्छ, सरकारमा चाहिँ एउटा अठोट हुनुपर्छ होइन, सरकारमा एउटा चाहिँ तपाईँको रेलवे दिन सक्ने क्षमता हुनुपर्छ, डिप्लोमेटिकली डिल गर्न सक्ने चाहिँ उनीहरूको हैसियत पनि हुनुपर्छ, सरकारको मन्त्रीको प्रधानमन्त्रीको होइन, त्यो सबै यो सबै सवालमा यो सबै स्थितिलाई चाहिँ हामीले ठिक ट्र्याकमा ल्याउनको लागि अहिलेको सरकार बनेको। त्यस कारणले हिजो हाम्रो प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट बैठकमा चाहिँ के कुराहरू भन्नुभएको छ, अहिलेसम्म जे विधि देखिएको छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीलाई यसपटक चाहिँ एक्सनलाई भन्दाखेरि असफल हुने छुट छैन भन्छौँ नि हामी, त्यो चाहिँ छ भने अब त्यो अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँहरूले सदन प्रतिपक्षमा हुँदा होस् वा सत्ता पक्षमा हुँदा होस् विभिन्न भ्रष्टाचारका मुद्दाहरूको कुरा उठेको छ, जस्तै सुनकाण्डका मुद्दा उठेको छ, गृहमन्त्री टिसीको कुरा उठेको छ, सहकारीको कुरा उठेको छ, अब यी विषयहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? होइन यो सबै बिग्रिएको भत्किरहेको होइन, यो सबै चिजहरूलाई चाहिँ पुनर्निर्माण गर्नुको लागि सच्याउनुको लागि चाहिँ हामी यो सरकारमा गएको हो नि, त्यस कारणले हामी बिस्तारै अहिले हामी ठुलो ठुलो नाराबाजी लगाएर पपुलिस्ट कुराहरू गरेर होइन यो सरकारको पपुलारिटी बढ्दैन भन्ने कुरामा हामीलाई विश्वास छ, त्यस कारण हामी काममा चाहिँ लाग्छौँ, काम गरेर देखाउने हो। मुलुकमा चाहिँ तिन चारवटा कुराको समस्या छ होइन, एउटा चाहिँ मुलुकको पोलिटिक्स कुन बेला फेल हुन्छ भन्छ नि बेन एन्डरसनले भनेको छ नि, पोलिटिक्स त्यो बेला फेल हुन्छ जब तिम्रो डेमोक्रेसीले कुनै डेलिभरी दिन सक्दैन, तिम्रो डेमोक्रेसीले पनि चावल र पोलराइजेसनमा ध्रुवीकृत भयो, तानातान भयो, अनि कुनै पनि कुरा गर्न नसक्ने, जहिले पनि तपाईँको चाहिँ के अरे तनावमा, जहिले पनि विवादमा, जहिले पनि द्वन्द्वमा भइरहने परिस्थिति बनाउने, त्यो डेमोक्रेसी डेलिभर दिन सकेन भने मुलुकको चाहिँ राजनीति असफल हुन्छ भनेको छ नि उसले। आज हाम्रो मुलुकको स्थिति यही छैन, हामी हरेक चिजमा चाहिँ पूर्वाग्रह राख्छौँ, आग्रह राख्छौँ, सत्यलाई चाहिँ पनि चाहिँ के आफ्नो चाहिँ के अरे पक्षमा छैन भने यो असत्य हो भनिदिन्छौँ, असत्य कुरा पनि आफ्नो पक्षमा चाहिँ के आफूलाई चाहिँ सत्य हो भनिदिन्छौँ। राजनीतिको यो जुन खालको तानातान जुन खालको चाहिँ तपाईँको बाँडा अन्थाप चाहिँ को कुरा छ, यो चिज अन्त्य नभइकन चाहिँ तपाईँको हाम्रो डेमोक्रेसी चाहिँ अगाडि बढ्दैन, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढ्दैन भने एउटा कुरा चाहिँ, त्यस कारण त्यो चिजको लागि चाहिँ हामी यहाँ आएका छौँ अहिले दोस्रो होइन। अनि अर्को चाहिँ तपाईँको त्यो यो सिक्युरिटी भएन भने र चाहिँ हरेक चिजमा चाहिँ यो चाहिँ सरकारवालाहरूको शक्तिहरूको चाहिँ बिचमा चाहिँ सोलिडारिटी हुनु पऱ्यो, नेसनल चाहिँ तपाईँको के अरे स्टेट बिल्डिङ प्रोसेसमा चाहिँ जहाँ हामी छौँ होइन, स्टेट बिल्डिङ प्रोसेसमा हामी हुँदाखेरि हाम्रो मुलुक चाहिँ अहिले पनि स्टेट बिल्डिङ प्रोसेसमै छ, नेसन बिल्डिङ प्रोसेस पनि हाम्रो मुलुक छ, नेसन बिल्डिङ प्रोसेसमा चाहिँ हामी चाहिँ धेरै चाहिँ असफल भइरहेको छौँ, अझै पनि सफल हुन सकेको छैन होइन। यो चाहिँ नेसन बिल्डिङ प्रोसेस र स्टेट बिल्डिङ प्रोसेसको यो अभियानमा सोलिडारिटी चाहिन्छ, मुख्य मुख्य शक्तिहरूको बिचमा सोलिडारिटी चाहिन्छ, अहिले त्यो सोलिडारिटीको आवश्यकता हो भन्ने महसुस गरेको हामीले।
त्यस कारणले हामी चाहिँ कङ्ग्रेस या लेफ्ट धारको एउटा ठुलो शक्ति एमाले होइन, या चाहिँ के अरे डेमोक्रेटिक धारको अर्को शक्ति चाहिँ तपाईँको कङ्ग्रेस, यो चाहिँ दुईवटा मुख्य शक्ति मिलेर अरू चाहिँ सानो शक्तिहरूलाई पनि हामी साथमा लिएर गएर राष्ट्रको सामु के अरे चुनौतीको रूपमा देखा परेका जे खालको समस्याहरू छन् त्यसलाई समाधान गर्नलाई हामी आएको हो। त्यस कारणले अब हामीलाई चाहिँ तपाईँको यो भाषण गरेर गफ गरेर छुट छैन भने चाहिँ हिजो प्रधानमन्त्री के भन्नुभयो भनेदेखि एक महिनाभित्र चाहिँ तेरो चाहिँ मन्त्रालयमा तपाईँहरूको मन्त्रालयमा भिन्न देखिनु पऱ्यो, भिन्न त अलिकति आयो है, यहाँलाई चाहिँ के अरे 11 बजेतिर चाहिँ 12 बजेतिर लुख्र लुख्र आइरहने चाहिँ ठाउँमा चाहिँ ल 10 बजी एक्ज्याक्ट चाहिँ .10 आउने भयो कर्मचारीहरू अब, या चाहिँ के अरे कोही चाहिँ सेवाग्राहीहरू आउँदाखेरि चाहिँ उनीहरू चाहिँ एकदम चाहिँ के अरे पोलाइटली चाहिँ त्यो व्यवहार गरेर चाहिँ यसरी बनिसक्यो के न केही होला नि त चेन्ज होइन। एक महिनाभित्र चाहिँ मन्त्रालयहरूमा भिन्नता देखिनु पऱ्यो, 6 महिनाभित्र कमसेकम जनतामा यस प्रकारले म्यासेज दिनु पऱ्यो हामीले, अब यो सरकारले गर्छ, जनताहरू चाहिँ ढुक्क भएर चाहिँ हामी सुरक्षित छौँ, हाम्रो भविष्य छ, हाम्रो मुलुक हामी आफैले बनाउन सक्छौँ, यो सरकारले के न के गर्छ भनेर चाहिँ ढुक्क उनीसिति बनाउनुपर्छ भन्नु भन्नुभएको छ। र एक वर्षभित्र हामी यस्तो चाहिँ तपाईँको राष्ट्रिय के न के चेन्ज ल्याउँ, मुलुकमा चाहिँ बिग्रेको यो सबै चिजहरूलाई चाहिँ कमसेकम ट्र्याकमा ल्याउँ होइन, यो तिनवटा कुरा भन्नुभएको छ। र यसरी चाहिँ ल्याउने कुरामा पनि मन्त्रालयहरूको बिचमा हाम्रो कोअर्डिनेसनै छैन, एकदम एउटा चाहिँ सडक विभागले चाहिँ के अरे भौतिक पूर्वाधार मन्त्रालय राम्रो चाहिँ सडक भर्खरै पिच गरिराखेको हुन्छ, ड्याङ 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 गरेर चाहिँ खानेपानी या ढल निकासको मान्छेहरू गएर चाहिँ भत्काइदिन्छ, यस्तो मुटु मुटु भने जस्तो हुन्छ है, भत्काइदिन्छ भत्काएर छोडिदिन्छ, भोलि गरिदिँदै त्यहाँ चाहिँ हिरो पहिलो हुन थाल्छ, यसको जिम्मेवार को हो, जिम्मेवार त सरकार हो, जसले डिस्ट्रक्सन गर्ने पनि सरकार, कन्स्ट्रक्सन गर्ने पनि सरकार, यो दुई डिस्ट्रक्सन र कन्स्ट्रक्सन गर्ने चाहिँ के अरे सरकार मन्त्रालयको बिचमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ पर्दैन, यो उदाहरण मात्रै भनेको मैले, यसो धेरै कुराहरू छ होला होइन। त्यस कारणले गर्दाखेरि मन्त्रालय बिचको आजको दिनसम्म जे चाहिँ असहमति यो चाहिँ जे खालको चाहिँ समन्वयको अभाव देखिन्छ होइन, सल्लाहको अभाव देखिन्छ, त्यो चिज अन्त्य हुनुपर्छ। अब हामीले गुड डेलिभरीको लागि भनेर भनेको छ, यो चाहिँ यो अहिले सबै एकै दिनमा सबै कुरो त भनिँदैन नि त होइन, हाम्रो चाहिँ हिँड्ने बाटोको चाहिँ ट्र्याक चाहिँ उहाँले देखाउनु भएको छ। अर्को महत्त्वपूर्ण, तपाईँ पार्टीको उपमहासचिव पनि हुनुहुन्छ, तपाईँले यो सरकार गठन गर्दा नै महत्त्वपूर्ण दुईवटा तिनवटा एजेन्डालाई चाहिँ यहाँले उठाउनु भएको छ, संविधान संशोधनदेखि राष्ट्रिय सहमतिको सरकारसम्मको कुरा उठाउनु भएको छ। संविधान संशोधनको यहाँको मुख्य मुद्दा चाहिँ निर्वाचन प्रणालीमा छ, त्यसको लागि तपाईँलाई सदनमा 2/3 चाहिन्छ, त्यो 2/3 सघाउनको लागि केही साना दललाई सरकार पनि सहभागी गराइसक्नु भएको छ, तर त्यसले मात्रै अझ पुग्ने छैन, यी विषयमा चाहिँ तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ? यसबारेमा अहिले हाम्रो छलफलै छैन, हामी कुन कुन संविधानको संशोधन गर्छौँ, संविधान संशोधन गर्दाखेरि कुन कुन चाहिँ विषयमा गर्छौँ, कुन कुन एजेन्डामा संविधान संशोधन गर्छौँ भने अहिले हाम्रो चाहिँ विषय प्रवेश भएको छैन, खालि जेनरल कुरा के भनेदेखि संविधानमाथि चाहिँ केही चाहिँ विषयहरूमा प्रश्न उठ्यो, त्यो संविधान चाहिँ डेलिभरीको चाहिँ क्रममा जाँदाखेरि हाम्रो मुलुकमा चाहिँ स्थिरता दिन सकेन, यसमा चाहिँ तपाईँको हाम्रो शासन प्रणालीमा चाहिँ दोष छ कि हाम्रो निर्वाचन प्रणालीमा दोष छ कि, निर्वाचन प्रणाली त शासन प्रणालीको एउटा सहायक चाहिँ तत्त्व हो नि, चिज हो नि, फ्याक्टर हो नि होइन, होइन हाम्रो निर्वाचन प्रणालीमा केही न केही प्रब्लम भएर हो कि भन्ने पनि छ, केही न केही चाहिँ कुरो उठाएको छ, अरू त्यतिखेर नमिलेको धेरै कुराहरू छन्, सङ्घीय शासन प्रणालीमा चाहिँ 3 तहको सरकार बनायौँ हामीले, 3 तहको सरकार बनायौँ तर चाहिँ तल्लो तहमा 753 रोकिन्छ यो भन्ने प्रश्न पनि उठिरहेकै छ अहिले होइन, त्यस कारणले गर्दाखेरि त्यसको सङ्ख्या पो घटाउन सकिने हो कि, हामी यो सङ्ख्या त के छोडेर जान त सक्दैन होइन, त्यस कारणले चाहिँ प्रदेशलाई बलियो कसरी बनाउने भन्न चाहिँ हामी सफल हुन सक्ला, यो चाहिँ जति धेरै खर्च भइरहेको छ हाम्रो चाहिँ धेरै चाहिँ के अरे सुशासन कायम गर्ने हो, ओभर स्ट्याफिङको जे कुरा छ, ओभर स्ट्रक्चरको जे कुरा छ, यसलाई कहाँ चाहिँ हामी म्यानेज गर्न सक्छौँ, त्यो बारेमा हामी चाहिँ कुन संविधानको कुन कुन धारा चाहिँ पल्टाएर चाहिँ हामी समाधान गर्न सक्छौँ त्यो पनि हामी सफल गराउँला, त्यो केवल चाहिँ त्यो हाम्रो डेमोक्रेसी हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको लागि मुलुकको जनताको भविष्य उज्जवल पार्नुको लागि, र यो चाहिँ हामीलाई छ नि त यो मुलुकमा स्थिरता भएन भने अब त 2030 भनेको त कति वर्ष आइसक्यो, दिगो विकासको लक्ष्य चाहिँ प्राप्त गर्नुपर्ने छ हामीले, दिगो विकासको लक्ष्य प्राप्त गर्न यही ढङ्गले चाहिँ तपाईँहरू चाहिँ तपाईँको 2-3 महिनामा 3-3 महिनामा सरकार परिवर्तन भइरहेर प्रधानमन्त्री नयाँ फेरिने, प्रधानमन्त्रीले खाजा लगाइराख्ने, एउटा अनि चाहिँ मन्त्रीहरू फेरिराख्ने, मन्त्रीहरू चाहिँ तपाईँको के अरे खाजा खाइरहने, स्वागत गरिरहने, अनि 2 महिनापछि अर्को मन्त्रीहरू, यो चिजले चाहिँ हुन्छ त हुँदैन नि, यो चिजको अन्त्य चाहिँ के अरे गर्नु पऱ्यो भनेर चाहिँ हामीले यो सबै चिज अन्त्य कहाँबाट सुरु गर्ने भन्दाखेरि हामी त्यहीँबाट सुरु गर्छौँ जहाँ भत्किया छ होइन, नभत्किया ठाउँमा त किन कटाइराख्ने। तपाईँहरू दुईवटा ठुला दल कङ्ग्रेस र एमाले सरकारमा पनि हुँदा प्रतिपक्षमा हुँदा पनि एउटा सरकारमा जानुपर्ने एउटा प्रतिपक्षमा जानु, मिल्ने नसक्ने पार्टीहरू एक ठाउँमा आउनु भएको छ,
त्यो 84 यही सरकार निरन्तरता हुन्छ भन्ने के ग्यारेन्टी छ? यस्तो छ नि, हामी जहिले जब मिलेका छौँ ठुल्ठुलो परिवर्तन भएको छ, ठुल्ठुलो उपलब्धि भएको छ। काङ्ग्रेस र कङ्ग्रेस चाहिँ पञ्चायतले प्रयोग गरेर चाहिँ कहिले पनि मिल्न नदिएको थियो, तर मदन भण्डारीले चाहिँ गणेश मानसिंहको पावरले यो मुलुकमा चाहिँ काङ्ग्रेस र कङ्ग्रेस मिलेर 30 निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था अन्त्य भयो 49 दिनमा, 30 नसकेको काम। त्यस कारणले कङ्ग्रेस र त्यतिखेर चाहिँ एमाले नभए पनि माले थियो, आजको एमाले होइन। त्यस कारणले कङ्ग्रेस र एमाले मिल्दाखेरि मुलुकमा चाहिँ ऐतिहासिक परिवर्तन भएको छ। एकपटक चाहिँ 46 भयो होइन, त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ प्रतिस्पर्धी नै भयौँ होइन, अहिले पनि प्रतिस्पर्धी नै हो मुख्य। आज चाहिँ सहकार्य गर्ने बित्तिकै प्रतिस्पर्धी होइन भन्ने होइन नि, एउटा डेमोक्रेटिक फोर्सको चाहिँ मुख्य शक्ति हो, लेफ्टिस्ट फोर्सको मुख्य शक्ति एमाले हो। यो त्यो बिचमा जहिले पनि उसको चाहिँ अलग अलग धारा छन्, अलग अलग नीति कार्यक्रम सिद्धान्त छन् होइन, त्यसको तिनीहरूको बिचमा प्रतिस्पर्धा भइरहन्छ होइन, प्रतिद्वन्द्वता पनि भइरहन्छ। तर आज दिनमा त्यो हाम्रा बिचको चाहिँ प्रतिस्पर्धा मुख्य कुरा हो कि राष्ट्रको एजेन्डा मुख्य कुरा हो भन्दाखेरि केही साझा एजेन्डाहरू छन्। एमाले र कङ्ग्रेस भन्दा देश छोडो होला, एमालेको कार्यकर्ताहरू नेता कार्यकर्ता र कङ्ग्रेसको नेता कार्यकर्ता भन्दा जनता ठुलो होला, ठुलो हो त देश र जनता नै खतरा परेपछि दुइटा पार्टीको बिचमा के हुन्छ भनेदेखि मिल्नु पऱ्यो, त्यस कारणले चाहिँ हामी चाहिँ के अरे मिलेर अब अहिले चाहिँ दोस्रो पटक चाहिँ पहिलोपटक मिलेर हामीले पञ्चायत फालेको, निरङ्कुश राजालाई चाहिँ संवैधानिक बनाएको हो। दोस्रो पटक मिलेर चाहिँ निरङ्कुश राजालाई पनि के अरे संवैधानिक राजालाई पनि फालियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो। तेस्रो के अरे त्यही मिल्दा मिल्दैन हामीले संविधान पनि बनायौँ होइन, अहिले हामी चाहिँ फेरि मिलेका छौँ र आज मुलुकको जे खालको चाहिँ हाम्रो चाहिँ शत्रुहरू छन् चुनौतीहरू छन् त्यसलाई सामना गर्नलाई हामी चाहिँ अहिले मिल्यायो भने यति कुरो बुझ्नुपर्छ। त्यस कारणले अब कङ्ग्रेस र एमाले चाहिँ मैले भन्छु सत्ता स्वार्थको लागि हो भने त एमाले त सत्तामै थियो, काङ्ग्रेस जहिले पनि वेटिङ सत्तामै थियो, कुनै पनि दिन उसको सरकार आउन सक्दै के अरे 2 अगाडि मात्रै उसको सरकार 4-5 अगाडि उसको सरकारै थियो होइन। त सरकारको चाहिँ लोभले या चाहिँ तपाईँको प्रधानमन्त्री आफ्नो पार्टीको नेतालाई बनाऊ भन्ने लोभले यो गठबन्धन हो भएको होइन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। गठबन्धन परिवर्तन गरिरहँदाखेरि पहिलाको गठबन्धनमा रहेका दलहरूले चाहिँ हामीले उठाएका केही विषयवस्तुबाट चाहिँ तर्सिएका कारण अथवा उहाँहरूको भाषामा चाहिँ ती विषयवस्तुकै कारण चाहिँ यता गयो भनेर भन्नुभएको थियो। मैले तपाईँलाई भन्नु खोजेको जस्तो अघिल्ला सरकारले उठाएका केही विषयहरू, गृहबाट उठाएका विषयहरू होला, शिक्षाबाट उठाएका विषयहरू होला, जुन विषयमा अलिक पोजिटिभ गर्नको खोजेको छ कि भन्ने खालको कामहरू थिए, त्यसको निरन्तरताका लागि चाहिँ यो सरकारले ती विषयहरूलाई भन्ने विषयमा चाहिँ हामीले कसरी बुझ्नु? यो राज्य के हो, सरकार के हो भने भलिमाथि जानेको पार्टी दुइटा पार्टी थियो नेपालमा, त्यो नेपाली काङ्ग्रेस हो, त्यो नेकपा एमाले हो। मैले हाम्रो पार्टी अहिले दुइटा गठबन्धन भाषामा प्रशंसा गरेको होइन, राज्य भनेको चाहिँ निरन्तर चलिरहने एउटा संस्था हो, सरकार निरन्तर चलिरहने एउटा संस्था हो। त्यहाँ कहिले सरकारको प्रमुख चाहिँ के अरे मदन भण्डारी हुन्छ, के अरे यो केपी ओली हुन्छ, कहिले चाहिँ त्यो सरकार प्रमुख देउबा हुन्छ, कहिले चाहिँ तपाईँको प्रचण्ड हुन्छ, कहिले चाहिँ माधव पनि भन्नुभयो, कहिले बाबुराम भट्टराई पनि भन्नुभयो, यही बिचमा कति धेरै भन्नुभयो नि होइन। सरकार चाहिँ एउटा त्यो एउटा निरन्तर चलिने एउटा चाहिँ पेपरचुअल चाहिँ अर्गनाइजेसन हो त्यो सरकार भनेको। त्यस कारणले त्यो त्यस कारणले त्यसले के गर्नुपर्छ भनेदेखि हिजोका चाहिँ हाम्रो हिजोको सबै चिजहरू चाहिँ अटोमेटिक चेन्ज हुन्छ त, चेन्ज हुँदैन नि होइन। हिजो जसरी चाहिँ हाम्रो जुन के अरे न्यायालय चलाएको थियो त्यसरी चलिरहेको हुन्छ, हिजो हाम्रो चाहिँ तपाईँको संसदको के अरे परिचालनको विधि प्रक्रिया जे हुन्छ त्यसरी चलिरहेको हुन्छ, कुनै नयाँ चाहिँ सभामुख आउने बित्तिकै त्यहाँको चाहिँ चेन्ज त हुँदैन होइन, सरकार आउने बित्तिकै सरकार त हुन्छ, कर्मचारी चलाइराखेको हुन्छ, शान्ति सुव्यवस्था कायम गर्न परिरहेको हुन्छ, विकासमूलक काम चाहिँ गर्न परिरहेको हुन्छ। त्यसमा त्यस्ता चाहिँ नीतिगत चाहिँ ठुल्ठुलो नीतिगत चाहिँ राष्ट्रको चाहिँ पक्षको के अरे मुलुकको पक्षको होइन या चाहिँ जनताको पक्षको परिवर्तन पक्षका त्यस्तै एजेन्डाहरू चाहिँ फाल्नको लागि यो सरकार आएको होइन नि, बरु त्यस्ता एजेन्डाहरू जो चाहिँ एजेन्डाले अझै पनि मुलुकको समस्याहरू सम्बोधन गर्न चाहिँ पर्याप्त भएन भन्ने एजेन्डालाई पुरा गर्नको लागि हामी आएको हो। त्यस कारणले हिजोको सरकारले चाहिँ गएको सरकार त्यस सरकारमा त हामी पनि थियौँ, कतिपय चाहिँ के अरे बजेट बनाउने बेलामा या चाहिँ नीति कार्यक्रम बनाउने बेलामा हामीसँग जति रूपमा चाहिँ तपाईँको पार्टनरहरूसँग चाहिँ गभर्मेन्ट पार्टनरहरूसँग सल्लाह गर्नुपर्छ, सल्लाह भएन भने त हाम्रो अध्यक्षको गुनासो हामीले सुनेकै हो, हाम्रो गुनासो सुन्दै थियो होइन। त्यस कारणले चाहिँ बजेट जस्तो आउनु पर्थ्यो त्यो आएन, नीति कार्यक्रम जस्तो आउनु पर्थ्यो त्यो पनि आएको थिएन, तर पनि हामीले चाहिँ त्यो सहकारको एउटा चाहिँ संस्कारलाई चाहिँ विकास गर्नको लागि पनि तत्काल चाहिँ हामीले धेरै चाहिँ आलोचना गरेनौँ, मैले डिसिसनै गरिसकेको छैन किन म चाहिँ आज पहिलो दिन हो, हिजो म चाहिँ बाली गरेँ,
आजदेखि मैले चाहिँ मेरो मन्त्रालय अन्तर्गतको मन्त्रालयको होलिस्टिक चाहिँ जे खालको चाहिँ स्ट्याटस चाहिँ जे थियो आजको चाहिँ के छ भनेर चाहिँ मैले बुझेँ। हाम्रो चाहिँ प्रगति कहाँ छ, हाम्रो समस्या कहाँ छ, त्यो समाधानको उपायहरू के हुन सक्दछन् होइन त्यो बुझेँ मैले। हाम्रो जे जति विभागहरू छन्, जति महासभाको समस्याहरू एकदम धेरै जटिल जटिल समस्याहरू चाहिँ हेर्दाखेरि सानो मन्त्रालय तर समस्याहरू ठुल्ठुलो चाहिँ होइन। यही मन्त्रालयबाट चाहिँ त्यो ठुल्ठुलो भ्रष्टार काण्डमा चाहिँ स्क्यान्डल फसेका चाहिँ मान्छे कर्मचारी तर्सिएर चाहिँ काम गर्ने नसक्ने स्थितिमा चाहिँ उनीहरूलाई कसरी मनोबल उठाउने होला, उत्प्रेरित गर्ने होला भन्ने मेरो चाहिँ सधैँ छ एउटा कुरा होइन। अरू कुरो चाहिँ यो हामीले चाहिँ तत्काल गर्नुपर्ने कुराहरू के छ भने चाहिँ अहिले तत्काल मैले चाहिँ भनिहाल्ने स्थिति छैन, तर म यो पोजिटिभ सोच्ने मान्छे हो म होइन। आजको जे समस्याहरू छ त्यो समाधानमा समाधानको लागि चाहिँ केही न केही कदम त म गर्छु नि, चाल्छु नि। तर आजको दिन मसँग चाहिँ एबिसिडी 1, 2, 3 यही चाहिँ मेरो अप्सन हो भनेर भन्ने ठाउँमा चाहिँ म आज पुगिसकेको होइन।